नमस्ते यहाँहरुलाई स्वागत छ हाम्रो अनलाइन दर्शन अन्तर्गतको परिकार सेक्सनमा आज हामी तपाईहरुलाई लाजिमपाटमा रहेको बाजेको सिकुवामा तयार गरिएका विभिन्न चार प्रकारका परिकारहरु कसरी तयार गर्ने भन्ने कुरा देखाउन गइरहेका छौ अब अहिले हामी लाजिमपाट स्थित बाजेको सिकुवामा आइपुगेका छौ अब भित्र हामी मिठा मिठा परिकारहरु चाख्न भित्रतिर लाग है त Let's go.
Sekuat.
स्टीम मोमो चाहिन्छ हामी चिकन झोल मोमोको लागि 8 पीस दिन्छौ अनि त्यसपछि हामी झोल मोमोको लागि हामी यो झोल रेडी गर्छौ के के हाल्नु हुन्छ यो झोल रेडी गर्नलाई सा हामी पहिला थोरै ओइल चिकन तताउँछौ त्यसपछि हामी त्यसैमा गार्लिक टक्क फ्राईपछि त्यसपछि हामी चिकन स्टक अनि हामी यो रेडी गरेको मोमो छ हालेर त्यसमा अनि हल्का भिनेगर हालेर यो चिकन झोल मोमोको झोल बनिन्छ अब कसरी तयार गर्दै अब झोल यो स्टीम अलरेडी यसमा बोलमा हुन्छ यसमा हामी यसलाई झोल राखिसकेपछि अब यसलाई गार्निस कसरी गर्नुहुन्छ हामी यसलाई गार्निस हामी धनियाले गर्छौँ झोल मोमो रेडी भयो हाम्रो शेफ सरले झोल मोमोलाई पनि रेडी झोल मोमो रेडी गरिसक्नु भएको छ अब हेर्दै खाउ खाउ लाग्ने यो झोल मोमो बाजेको सेकुवाको लोकप्रिय परिकार मध्ये एक पर्छ बनाउनु पनि खासै गाह्रो छैन मोमो बनाउन जान्नेहरूले यसलाई घरैमा पनि तयार गर्न सकिन्छ है घरमै बनाउन सक्नुहुनेछ भनेर त्यही अनुसारले हामीले तपाईँसँग तपाईँका रेसिपीहरू सम्बन्धी कुराकानी गरेर तपाईँले बनाएर पनि देखाउनु भयो कस्तो अनुभव भयो तपाईँलाई खुसी लाग्यो नि हजुरहरूसँग भेट्न पाइयो खुसी लाग्यो अब ठिक छ हजुरहरूले अब कसरी लिनुहुनेछ त्यहाँसम्म मलाई लाग्छ हजुरहरूले पनि राम्रै लाग्यो होला यो तपाईँको पहिलो हो हजुर अनि के अलिकता अब अझै अब घरमा बसेर हामी खाना बनाउँदाखेरि चाहिँ एउटा गिरिनी होस् अथवा एउटा मैले अथवा घरमै बसाएर बसेर खाना मिठो बनाउनको लागि अथवा मासु मिठो बनाउनको लागि के टिप्स छ तपाईँसँग जस्तै मासु मिठो कसरी बनाउन सकिन्छ घरमा बनाउनु पऱ्यो मासु त अब हामीले जोसुकै मासुलाई हामीले मजाले मसला हालेर तपाईँको धेरै मसला होइन नेपाली टिपिकल अलिकति खिक्क जुनसुकै पनि हामी जिजी पेस्टहरू अनि तपाईँको अब नेपाली मसलाहरू जस्तै टिमुर हालेर चेपहरूमा हल्का अनि क्रस पेपर टक्क अनि मिट मसला हालेर हामीले जतिखेर जहाँ पनि हामी खान लान्छ जस्तै घरमै बसेर खान मिल्छ मजाले मोमो सक्नुहुन्छ तपाईँहरू अनि यो झोल मोमो पनि हामीले मोमो बनाउन जो जसले जान्नुहुन्छ जो जसलाई मोमो बनाउनु आउँछ त्यो चाहिँ झोल मोमो सजिलै बनाउन सकियो किनकि अघि हजुरहरूले अब रेसिपीहरू देखिसक्नु भयो होला अनि त्यसपछि भुटान त हाम्रो प्रायः जस्तो अब लोकल नै हो किनकि खसीको भुटान हामीसँग अरू यहाँ राग बफहरू त्यस्तो भुटानहरू त आउँदैन यहाँ हामी लोकल खसीहरू पनि पाउँछ त्यो भुटानलाई हामीले सामान्यतया घरमै बसेर एउटा नुन अनि तपाईँसँग जे जे मसला छ जस्तै करी मसला होला अब मिट मसला होला जे जे हजुरहरूसँग जे जे एभाइलेबल मसलाहरू छ त्यो मसलालाई मजाले हल्का खुर्सानी त्यो रेड चिल्ली धुलो खुर्सानी युज गरेर हामीले मजाले खान सकिन्छ भुटानलाई चाहिँ तर पहिला चाहिँ तेलमा हल्का फ्राई गर्नुपर्छ फ्राई गरिसकेपछि अनियनहरू टमाटरहरू हालेर मजाले फ्राई गर्न सकिन्छ र आज हामीलाई पनि एकदमै बाजेको सेको एक आफैमा लोकप्रिय ब्रान्ड भइसकेको छ नेपालमा अनि त किचनभित्र बसेर तपाईँहरूको रेसिपी एकदम अनुहार साक्षात्कार तपाईँहरूको रेसिपीसँग हुन पायौँ अगाडि आँखाले बनाएको देख्न पाइयो एकदम खुसी लागेको छ अब सबै खाउँ खाउँ लाग्ने खालका परिकार थिए तर मलाई चाहिँ विशेष गरी यो मोमोको झोल मोमो चाहिँ एकदमै टेस्ट गर्न मन लाग्यो एकचोटि म टेस्ट गरेर तपाईँलाई स्वाद बताउँछु है त यति टेस्टी छ यसमा नेपालको नेपाली टिपिकल मौलिक मसलाको साथमा धनियाँको स्वादले यो मोमोको मसलालाई आमदेखि खास बनाएको छ यहाँलाई आजको यस्ता राम्रो परिकार हाम्रो नारीको लागि नारीको रिडरहरूको लागि
बनाइदिनु भएको नै एकदमै धन्यवाद छ र अझै अझै नयाँ नयाँ मौलिक परिकारहरु परिस्थित बनाउँदै नयाँ नयाँ फ्युजन परिकारहरु बनाउनु हुनेछ भन्ने आशा गर्दै तपाईहरुसँग तपाईलाई धन्यवाद दिन चाहन्छु अब लाजिम पाटको बाजेको सिकुवाका संचालक भए राजेन्द्र श्रेष्ठ तथा चेयरम्यान रविना श्रेष्ठ हामीसँग हुनुहुन्छ उहाँहरुलाई आज यो आजको दिन नारीको टिमसँग बिदाउँदा कस्तो लाग्यो भन्नु अलिकति शेयर गर्दिनुस् रविना जी एकदम खुशी लाग्यो यस्तो त आउनु पर्छ नारीलाई उठाउनको लागि आइदिनु भए एकदम धेरै स्वागत आउनु भयो धेरै खुशी लाग्यो छाड्न भइनी र नवराज भाइलाई मुरी मुरी धन्यवाद खुशीको स्वाद लिनको लागि लाजिम पाटमा तपाईहरु सबै जनालाई स्वागत छ नमस्कार अनि धन्यवाद पनि दिन चाहन्छु कि झर्ना भइनी र नवराज पागले ज्यूलाई नमस्ते खुशीको स्वाद लिनको लागि लाजिम पाटमा तपाईहरु सबै जनालाई स्वागत छ नमस्कार